जुन पनि दुईटा एन्टिटीमा रिलेसन डेभलप गर्नलाई त्यही गर्नुपर्छ, दुईटैलाई सिलेक्ट गर्नु अनि एड रिलेसन। बुझ्नुभयो नि? अगाडि बढाउँ अब त्यसो भए। अब यति भइसकेपछि यो माथिको छ नि, यो माथिको यो निस्केको पार्ट यो बनाऊँ, अनि यो तलको निस्केको पार्ट छ नि तलको सर्कलको त्यो बनाऊँ। अब त्यो बनाउनलाई यसरी लाइनमा जानुस्, जस्तो छ त्यस्तो सिमिलर बनाइदिनु यसरी। यो पोइन्टबाट यसको सर्कमफरेन्सबाट यसरी माथि यता राइट अनि यतातिर तल यसरी बनाउनु। त्यस्तै सिमिलर तल पनि त्यस्तो बनाउनु सक्नुहुन्छ। लाइनमा सेलेक्ट गर्नुहोस्, यसको सर्कमफरेन्सबाट स्टार्ट गर्नुहोस्, यसरी तल आउनुहोस्, यता जानुहोस् अनि यतातिर यसरी यसरी बनाउनु सक्नुहुन्छ। अब यसलाई र यसलाई भर्टिकल बनाउनु छ भने यसलाई सेलेक्ट गर्नु यसरी अनि मेक रिलेसन भर्टिकल। अब यो पोइन्ट र यो छ नि भर्टिकल लाइन, यसलाई चाहिँ यसरी यो लाइन यसलाई चाहिँ यसरी सिमेट्रिक रिलेसन राख्न सक्नुहुन्छ। कस्तो देखिरहेको यो डाइमेन्सन गरेपछि बन्छ। यसलाई डाइमेन्सन गर्छौँ। इसको डाइमेन्सन छ ट्यान्जेन्ट के त 34 mm वरपर हैन के रहेछ त्यो बुझ्दैन के मैले। 34 यो 34 के को डाइमेन्सन हो? यो निस्केको पार्ट छ नि यसरी। ए त्यसको हैन। अनि त्यो माथिको ट्यान्जेन्ट चाहिँ कहाँनिर आएर बस्छ भन्ने कसरी थाहा हुन्छ दाइ? त्यो कुन ट्यान्जेन्ट? यो ट्यान्जेन्ट त्यो माथि ठ्याक्क 35 बाट सुरु भएर आएर नि त्यो सर्कल ठुलो सर्कलमा छोइएछ नि। हजुर त्यो कहाँ राख्ने भने त कसरी थाहा हुन्छ र त्यो? यो दुईटालाई त्यो सिमेट्रिक रिलेसन राखेर आफै त्यो हुन्छ कि। जस्तै यो 34 भएको छ नि, अनि अनि यतातिर त्यो 17 बस्छ, 17 बस्छ, अनि यतातिर पनि 17 बस्छ। त्यो 17 मै बस्छ कि के हो? हजुर यो सिमेट्रिक रिलेसन राखेपछि नेपाली फेरि भन्दिन न दाइ, मैले अघि बुझेन के। राम्रो पहिला यतातिर अनि त्यसपछि यो 34 छैन हाम्रो, अनि यसलाई यसरी 34 गरिदिनु। अनि त्यसपछि यो पार्ट छ हामीसँग, यो 12 छ यसरी 12। अनि त्यति भइसकेपछि यसलाई अलिक माथि ड्राग गर्नु यसरी, यस्तो माथि ड्राग गर्नु यसरी। यस्तो आयो नि। अनि त्यसपछि चाहिँ यसलाई यो लाइनलाई र यो लाइनलाई छ नि यसरी तपाईँले यसरी सिमेट्रिक रिलेसन राख्नु पर्छ। रिलेसन यसरी सिमेट्रिक अनि चाहिँ यो डिफाइन्ड हुन्छ, फुल्ली डिफाइन्ड। बुझ्नुभयो नि? यो लाइन तलको बुझे माथिको ट्यान्जेन्ट छोएर देखाइदिनु न एकचोटि फेरि। यो यसरी आर्क भन्छु भनेको ट्यान्जेन्ट। आर्क कुन आर्क? यो आर्क त्यो आर्क यो ट्यान्जेन्टमै छ त। बनाउनु भएन? बनेन यो एकतिर हैन। ठ्याक्कै कुन पोइन्टमा राख्ने भनेर कसरी थाहा पाउने भनेको? त्यो सर्कमफ्रेन्समा जहाँ टच गरे नि हो। जस्तै यो अनि टच, एउटाले जहाँ टच गर्छ अर्कोलाई त्यही टच गराइदिने हो। हजुर अर्कोलाई टच त्यसको डाइमेन्सन चाहिँ छैन ठ्याक्कै यहाँनिर छौनी भनेर? त्यसको चाहिँ छैन। यो दुईटामा ट्यान्जेन्ट रिलेसन राखेपछि आफै डिफाइन हुन्छ, तर डाइमेन्सन परेन हामीलाई। ए हस् त। त्यसपछि यो बनाउनु भयो। अनि माथिको बनाउनु, अनि 12.5 त्यसपछि यो लाइन, यो सेन्टर लाइन र यो लाइनलाई फेरि सिमेट्रिक रिलेसन
अनि बिचमा बस्छ यो कोइन्साइड भन्छ सँग रिलेसन त बिग्रिरहेको हुन्छ तर बनाउन मिल्छ त्यसलाई तपाईँको भर्टिकल भएन जस्तो छ भर्टिकल भएन सर्कम्फरेन्समा टच गरेको पोइन्टहरु फिक्स भइरहेछ क्या सर्कम्फरेन्समा टच गरेको पोइन्टहरु हेर्नु त्यो त ठिकै हो त्यो कोइन्साइड रिलेसन्स भयो यति राख्दा हुन्छ जहिले यस्तै हुन्छ त के हो पहिला सिमेट्री त्यो डाइमेन्सनहरु डिलिट गरेर सिमेट्री गरेर डाइमेन्सन दिन्छ त के मेरो पनि हुन्छ यार त मेरो पनि छैन के भन्नुभयो हजुरले डाइमेन्सनहरु डिलिट गरेर त्यो 5 mm र 12 mm 12.5 छ नि त्यो डिलिट गरेर सिमेट्रिक रिलेसन दिएर त्यसपछि बनाउनु डाइमेन्सन राख्नु पहिला डाइमेन्सन यसलाई पहिला भर्टिकल गर्दिनु भर्टिकल र सिमेट्रिक रिलेसन दिएर त्यस लास्टमा डाइमेन्सन गर्नु न फरक पर्छ एउटा कोइन्साइड रिलेसन कहाँबाट डेभलप भएको थियो त्यहाँबाट 0.5 त्यहाँबाट देखाउनु ल भयो छोड्दिउँ अब ए यो बिग्रिरहेछ यसलाई चाहिँ भर्टिकल रिलेसन राख्नु पर्छ सरी ल बस फुल्ली डिफाइन त्यो गाह्रो हुन्छ तिनीहरूलाई कति गाह्रो सघाउनु भयो यति हजुर दाइ भयो त्यसपछि एक्जिट स्केच छ नि एक्जिट स्केचमा आउनु अनि त्यसपछि भिन्न भिन्नै त्यो गर्नु मिल्छ फिचरमा जानु अनि एक्सट्रुड गर्नु न यसरी जस्तै यो यसलाई एक्सट्रुड गर्नु छ नि बिचको पार्टलाई अनि योसँग आउने गरी त्यो लाइन छ नि त्यसलाई सेलेक्ट गर्न मिल्छ सरी भित्रको भित्रको यसलाई हामीलाई एउटै गर्नु छ नि अनि यो सबैलाई सेलेक्ट गरेर अनि त्यसपछि चाहिँ यसरी दिन सक्नुहुन्छ त्यो बेलामा गर्नुभयो दाइ हजुर गर्नुभयो के भन्नु हजुर
प्लेन भन्ने त्यो अप्सन छ नि मिड प्लेनमा राख्यो हुन्छ मिड प्लेनमा राख्यो हुन्छ यसरी बनाउन सक्नुहुन्छ नि अनि त्यसपछि त्यही स्केचलाई युज गर्नलाई नि यो छ नि यो फिचरको त्यो फिचरलाई यसरी ड्रप डाउन गर्नु यसलाई चाहिँ नि यसरी भ्यू गर्न सक्नुहुन्छ सो त्यो स्केचलाई चाहिँ हेर्न अन हुन्छ त्यो स्केच त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले यो पार्टलाई त्यो गर्नु पहिला एक्सट्रुड गर्नु अनि त्यसपछि एक्सट्रुड कति गर्ने हो रे हजुर एक्सट्रुड कति एक्सट्रुड नै गर्ने हो डाइमेन्सन वरपर होला नि कति थियो यो सर्कुलर पार्ट छ नि सर्कुलर पार्टलाई चाहिँ 20 गर्नु अरु सबैलाई हजुर यसलाई चाहिँ 20 गर्नु न यसरी यसरी बीचको पार्ट माथिको पार्ट तलको पार्ट छ नि त्यसलाई 12 गर्नु अनि त्यसपछि यो सर्कुलर पार्ट छ नि त्यसलाई चाहिँ 20 गर्नु यसरी एउटै स्केचलाई चाहिँ दुईचोटी युज गर्न मिल्यो यसरी बुझ्नु भयो नि फेरि गरौँ एकचोटि डिलिट गर्दिउँ यसलाई पनि डिलिट गर्दिउँ हामीसँग यो स्केच छैन अनि त्यसपछि एक्सट्रुडमा जानु यसरी अनि त्यसपछि यसले प्लेन सोध्छ कुन प्लेनलाई चाहिँ एक्सट्रुड गर्न खोजेको त्यो गर्नलाई हामी चाहिँ यो लाइनलाई यसरी सेलेक्ट गर्छौँ अनि यसरी धेरै अरु अप्सन छ नि अनि यहाँनिर छ नि सेलेक्टेड कन्टुर भनेर छ नि यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ यो कुनै स्केचलाई चाहिँ बढाउने भनेको थिन फिचरलाई यसरी काट्दिनु अनि यहाँ आएर चाहिँ यो छ नि यो पार्टहरुलाई सेलेक्ट गर्न सक्नुहुन्छ सेलेक्टेड इन कन्टुरमा आएर सेलेक्टेड कन्टुरमा आउनु यसरी अनि यो पार्टलाई गर्नु छ यो पार्टलाई गर्नु छ यसरी अनि चुज गर्न सक्नुहुन्छ हजुरले यसरी यो बीचको पार्ट माथिको पार्ट तलको पार्ट सेलेक्ट गर्नु अनि यहाँ डाइरेक्सनमा गएर एन्ड कन्डिसनमा गएर मिड प्लेन राख्नु त्यसलाई 12 राख्नु यसरी अनि सक्नुहुन्छ यसरी भयो कि नै यो पनि आछ स्केच यसरी कन्टुरमा गएर हुन्छ के स्केचमा आउनु यसरी एक्सट्रुडमा आउनु अनि त्यसपछि कुनै पनि यस्तो लाइन छ नि सेलेक्ट गरे हुन्छ यसरी अनि यो अप्सनमा आउनुहुन्छ हजुरहरूले एक्सट्रुडेड बस बेसमा अनि त्यसपछि यहाँ एउटा अप्सन छ नि सेलेक्टेड कन्टुर भनेर यसलाई डिलिट गरिदिनु यसरी अनि त्यसपछि तपाईले कुन एक्सट्रुड गर्नु छ नि त्यो एक्सट्रुड चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ यहाँनिर एरिया वाइज यो गर्नु छ अनि यो माथिको गर्नु छ यसरी अनि यसरी यो सबै सेलेक्ट गर्नु अनि त्यसपछि चाहिँ यहाँ डाइरेक्सन अनमा गएर यसलाई अफ गरिदिनु बीचको सर्कललाई चाहिँ सिलेक्ट गर्न मिल्दैन एकैचोटी गर्न मिल्छ तर सर्कललाई चाहिँ हामी त्यो गर्छौं नि अलि ठुलो बनाउँछौं त्यही भएर त्यो अर्को एक्सट्रुडमा चाहिँ त्यसलाई बनाउँछौं ए बुझे त्यसलाई 12 गर्नु मिड प्लेन गर्नु अनि ओके गरिदिनु यसरी बन्छ अनि फेरि त्यही गर्नलाई फेरि एक्सट्रुडमा जानु यो सर्कल सेलेक्ट गर्नु यसलाई चाहिँ काट्दिनु यसरी डिलिट गरिदिनु अनि त्यसपछि यो सर्कल सेलेक्ट गर्नु यसरी अनि यसलाई चेन्ज गरेर मिड प्लेन लाइक 20 अनि यसरी ओके यसरी बनाउन सक्नुहुन्छ यति बनाउन न पहिला सुरुमा डाइमेन्सन राख्नु पर्ने दाइ हजुर त्यो एकचोटि मलाई त्यो उसको तलको चुचु बनाएको देखाइदिनु त यो माथिको यसलाई डिलिट गर्नु पहिला
यति छ है सर्कल हामीसँग। त्यसपछि यो लाइन टुलमा जानु अनि यसको कुनै पनि सर्कमफ्रेन्सबाट स्टार्ट गर्नु न यसरी यसरी जता गए नि अब यसरी यसरी भर्टिकल हुने गरी आउँछ नि रिलेसन अनि यसरी माथि बनाइ यसरी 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 बनाइदिँदा हुन्छ। अनि यति भइसकेपछि अब यसलाई यो दुईटा लाइन र यो सेन्टर लाइन छ नि तीनटैलाई सेलेक्ट गरेर अनि सिमेट्रिक रिलेसन बनाइदिनु यसरी। त्यसपछि यसको डाइमेन्सन दिएको छ हामीसँग यो 5 छ हामीसँग अनि यो चाहिँ 20 छ। हो बिग्रो यसलाई चाहिँ डिलिट गर्दा मैले कन्सेन्ट्रिक रिलेसन यो छ हाम्रो 12.5 के बिग्रिरहेको सुरुबाट गरौँ कहाँ कहाँ बिग्रिन्छ। vertical यो छ हाम्रो 5 into 32 12.5 त्यसपछि यो यो र यो के बिग्रियो कुनै पनि एक्स्ट्रा रिलेसन डेभलप भएपछि चाहिँ एरर आउँछ है त्यो मिलाउनु पर्छ। हुन्छ कि नै के रिलेसन डेभलप भएको त्यो गर्छु फेरिबाट म गरेर देखाइदिन्छु तपाईँलाई एक्स्ट्रा रिलेसन डेभलप भएपछि त एरर आउँछ। लाइनमा जानु यसरी बनाउनुहुन्छ नि यहाँनिर एउटा ट्यान्जेन्ट रिलेसन डेभलप हुन्छ नि त्यो भएपछि चाहिँ एरर आउँछ। यसलाई चाहिँ डिलिट गरिदिनु यसरी। त्यसपछि तपाईँ यसलाई चलाउन सक्नुहुन्छ। यो ट्यान्जेन्ट रिलेसन डिलिट गरिदिनु अनि यो लाइन र तीनवटा लाइन सेलेक्ट गरेर यसरी सिमेट्रिक रिलेसन राख्दिनु। यो दुईटालाई भर्टिकल रिलेसन राख्दिनु। त्यसपछि डाइमेन्सन गर्नु यसलाई 5 यसलाई 12.5 यसरी। त्यो रिलेसनले गर्दा त्यो बिग्रिन्छ। त्यो हेर्नु न एकचोटि त्यो रिलेसन चाहिँ नबनाउनुहोस् ट्यान्जेन्ट रिलेसन। त्यहाँ एक्सट्रुड आदि पार्टहरू एक्सट्रुड गरिसकेपछि दुईवटा सर्कल एक्सट्रुड गर्ने थियो नि त्यहाँनिरबाट गरिदिनु न। यति हुन्छ नि अब यति बनाउनु भयो नि तपाईँले। हजुर दाइ यति बनाइसके यो स्केच छ नि यसलाई यसरी सो गर्नु नि त्यो जुन स्केचले यो एक्सट्रुड गर्नु भएको छ नि त्यो त्यसको स्केच चाहिँ युज गर्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यो गरिसकेपछि यसरी एक्सट्रुडमा जानु कुनै पनि यसरी लाइन एज सेलेक्ट गर्नु यसरी। त्यसपछि यहाँ कन्टुर छ नि यसलाई चाहिँ डिलिट गरिदिनु। यसलाई डिलिट गरिसकेपछि तपाईँले चाहिँ अब कुन पार्टलाई चाहिँ एक्सट्रुड गर्ने त्यो सेलेक्ट गर्न सक्नुहुन्छ यो सेलेक्टेड कन्टुरमा। जस्तै यो पार्ट बढाउनु छ यो पार्ट एक्सट्रुड गर्नु छ दुईटालाई सेलेक्ट गर्नु यसरी। त्यसपछि यहाँ एन्ड कन्डिसनमा मिड प्लेन राख्दिनु 20 राख्दिनु अनि ओके गरिदिनु सक्नुहुन्छ।
हजुर दाइ त्यहाँ 20 कि 12 20 अगाडिको चाहिँ 12 हो है हजुर अगाडिको 12 हो कि 10 हो अगाडिको दुईटै सर्कुलर पार्ट छ नि त्यो चाहिँ 20 हो अरु अरु सबै 12 ए यो बनाउन अनि सेभ गरेर राख्नु न अब हामी अर्को पार्ट बनाउँछौँ दाइ हजुर यो 2012 वाला एकचोटि फेरि भन्दैन त 2012 यसरी स्केच बनाउनु भयो नि तपाईले हजुर अनि एक्सट्रुडमा जानु त्यसपछि प्लेन सेलेक्ट गर्न भन्छ अनि त्यो सेलेक्ट गर्नलाई कुनै पनि यो लाइन छ नि त्यसलाई सेलेक्ट गरिदिँदा हुन्छ अनि यसरी तपाईले प्रिभ्यू गर्न सक्नुहुन्छ अनि हजुर यहाँ आएर चाहिँ मिलाउनु पर्ने हुन्छ जस्तै थिन पिक्चर हामीलाई चाहिएन थिन पिक्चरलाई अनचेक गरिदिनु यसरी अनि यो सेलेक्टेड कन्टुरमा आएर कुन स्केचलाई एक्सट्रुड गर्नुपर्ने छ त्यो सेलेक्ट गर्नुपर्छ यहाँनिर जस्तै यो स्केचलाई एक्सट्रुड गर्नुपर्ने छ यो स्केचलाई गर्नुपर्ने छ यो माथिको गर्नुपर्ने छ यो सेलेक्ट गर्नु यसलाई डिलिट गर्नु यो माथिको गर्नुपर्ने छ सरी फेरि यो तलको छ यो गर्नुपर्ने छ सरी जुन जुनलाई एक्सट्रुड गर्नुपर्ने छ नि त्यसलाई सेलेक्ट गर्नु एन्ड कन्डिसनमा मिड पेन राख्दिनु यहाँ डाइमेन्सन 12 राख्दिनु अनि यसरी ओके गरिदिनु यसरी अनि यो 12 वाला एक्सट्रुड चाहिँ सक्नुहुन्छ हजुरहरूले 20 वाला गर्नलाई फेरि एक्सट्रुडमा जानु अनि कुनै पनि स्केचलाई यसरी सेलेक्ट गर्नु त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब यहाँनिर चाहिँ एरिया त्यो कुन एरियालाई गर्ने नि त्यो सेलेक्ट गर्न सक्नुहुन्छ सेलेक्टेड कन्टुरमा जस्तै यो सर्कुलर पार्ट गर्नु छ भने यसरी रेड देखाउँछ नि यसरी गरिदिनु दुईटै सेलेक्ट गर्नु एन्ड कन्डिसनमा मिड पेन गरिदिनु यहाँ चाहिँ 20 राखिदिनु अनि हुन्छ ल ल भयो दाइ यो गर्नु यसलाई सेभ गरेर राख्नु ल ल अब अर्को स्केच बनाऊँ अब काट्दिउँ फाइल न्यू पार्ट्स सबभन्दा सुरुमा गर्नुपर्ने यो युनिट्स चेन्ज गर्नु एमएमजीएस त्यसपछि यसलाई पनि खोलौँ ड्रइङ त्यसको अब चाहिँ हामी यो अप्पर ब्लक छ नि त्यो बनाउँछौँ अप्पर ब्लक यसरी डाइमेन्सन छ एकचोटि ट्राई गर्नु न आफैले दाइ हामीले भर्खरै बनाएको नाम के हो रे कनेक्टिङ रड ल कुनै यो जुन पेनमा बनाइनु भएन नि फ्रन्ट र राइट पेनमा बनाउनु पर्यो नि हजुर जुनमा बनाइने यो बुझ्नुभयो कस्तो छ यो स्केच यो चाहिँ त्यो सिलिन्डर हो बेसिकली त्यो पिस्टन हिड्ने सिलिन्डर पिस्टन जहाँ मुभ गर्छ नि त्यो सिलिन्डर चाहिँ हो यो बनाऊँ न यो बरु अब सबैजना हेर्दा हुन्छ है अहिले पहिला हेर्नु अनि त्यसपछि बल्ल ट्राई गर्नु ल त म स्टार्ट गरेँ सरी फ्रन्ट प्लेनमा आउनु स्केच गर्नु अनि त्यसपछि यो छ नि यो पार्टलाई चाहिँ हामी एउटा रेक्टेङ्गलले बनाउँछौँ जस्तै रेक्टेङ्गल सेलेक्ट गर्नुहोस् कर्नर रेक्टेङ्गल ओरिजिनबाट गएर यसरी एउटा रेक्टेङ्गल बनाइदिनु अनि यसलाई चाहिँ डाइमेन्सन गरिदिनु अघि जस्तो लाइनले गरे हुन्न दाइ लाइनले गरे नि भयो तर हजुर अहिले चाहिँ रेक्टेङ्गलले गरौँ न अनि अरू फिचरहरू हेर्न मिल्छ प्याटर्नहरू ल दाइ रेक्टेङ्गलले गर्नु अनि यो डाइमेन्सन छ नि 65 यहाँनिर यस्तो 65 राखिदिनु यो डाइमेन्सन छ हाम्रो 271 271 राखिदिनु यसरी
अनि यसलाई चाहिँ एक्सट्रुड गरिदिनु पिक्चरमा गएर एक्सट्रुड कति चाहिँ एक्सट्रुड 110 यसरी यसरी यस्तो तपाईले किबोर्डबाट हेर्न सक्नुहुन्छ अब चाहिँ हामी कट आउट गर्छौं त्यो सर्कुलर पार्ट छ नि यो पार्टहरु त्यो चाहिँ कट आउट गर्छौं यति बनाइसकेपछि तपाईलाई यो प्लेनमा आउनु अनि यसरी यहाँनेर स्केच भनेर छ त्यो स्केचमा यसरी चुज गर्नु अनि त्यसपछि यहाँ चाहिँ स्केच गर्न सक्नुहुन्छ हजुरले यो प्लेनमा चाहिँ स्केच गर्न सक्नुहुन्छ यो स्केच गर्नलाई यसरी यो सर्कुलर पार्ट छ नि त्यो गर्नलाई यसरी सर्कल सेलेक्ट गरे हुन्छ अनि यो लोअर एजमा गएर कुनै पनि पोइन्टबाट यसरी एउटा सर्कल बनाइदिनु हुन्छ यसरी यो प्लेनमा चाहिँ यो सर्कल बनाइदिनु यसरी सर्कल बनाउनु अनि त्यसपछि चाहिँ डाइमेन्सन गरेर जान्छ जस्तै यो छ 25 अनि एक्सट्रुड कति गर्ने हो दाइ एक्सट्रुड 110 यो ड्राइङ हेर्नु न यो गर्नु अनि त्यसपछि डिस्टेन्स कस्तो गर्छ ओरिजिनबाट यसको डिस्टेन्स 13 प्लस 12.5 यो 13 प्लस 25 यसरी 38 यसरी चाहिँ एउटा सर्कल बनाउन सक्नुहुन्छ हजुरले 25 हैन चाहिँ 50 रहेछ अनि पहिला हेर्नु न अनि त्यसपछि बनाउनु न यसरी यो सर्कल बनाउनु अनि त्यसपछि फिचरमा गएर एक्सट्रुडेड कटमा जानु एन कन्डिसनमा थ्रु अल बोथ गर्दिनु अनि यसरी सबैतिर यसरी कट गर्न सक्नुहुन्छ हजुरले दाइ त्यहाँ मिड प्लेन सिलेक्ट गर्यो भनेपछि 110 लाई दुईतिर बनाइदिन्छ हजुर हजुर दुईतिर हैन टोटल चाहिँ 110 बनाउँछ 55 एकतिर 55 एकतिर र 55 अर्कोतिर बनाइदिन्छ त्यसले टोटल चाहिँ 110 बनाउँछ मिड प्लेन राखेपछि यो हेर्नु न पहिला अनि त्यसपछि बनाउनु के बल्ल यो पहिला यो एउटा यो कटआउट बनाउनु अनि त्यसपछि चाहिँ हामी लिनियर प्याटर्न युज गर्छौं अब लिनियर प्याटर्न युज गर्नलाई यस्तै यतातिर काट्नलाई यसको प्याटर्न चाहिँ युज गर्न सक्नुहुन्छ हजुरहरुले त्यो गर्नलाई यहाँ हाम्रो एउटा टुल छ फिचर भित्र लिनियर प्याटर्न भनेर अनि लिनियर प्याटर्नमा जानु यसरी अनि यहाँनेर चाहिँ धेरै अप्सन्सहरु छ त्यो मध्ये एउटा छ डाइरेक्सन भनेर अब कुन डाइरेक्सनमा चाहिँ प्याटर्न गर्न चाहनुहुन्छ हजुरहरुले अब हामी यतातिर बनाउनु छ नि हामीलाई राइट तिर अनि यता गर्नलाई चाहिँ यो एज चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ यो डाइरेक्सनमा त्यसले त्यसरी प्याटर्न गर्छ अब यतातिर गर्नु अनि त्यसपछि यहाँ तलतिर यहाँनेर फिचर्स भनेर छ कुन फिचरलाई चाहिँ एक्सट्रुड गर्ने कुन फिचरलाई चाहिँ प्याटर्न गर्ने भनेर अनि यहाँ चाहिँ यो कटआउट छ नि यो कटआउटलाई यसरी चुज गर्नु अनि त्यसपछि यहाँनेर एउटा अर्को पनि छ यहाँ डाइमेन्सन डिस्टेन्स माग्छ करस्पोन्डिङ डिस्टेन्स दुईटा प्याटर्न बीचको करस्पोन्डिङ डिस्टेन्स कति छ यो चाहिँ हामीले यो ड्राइङबाट हेर्नुपर्ने हुन्छ जस्तै यो छ नि यो सुरुको पोइन्ट यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति छ त्यो डिस्टेन्स राख्नुपर्छ अथवा यो सेन्टरदेखि अर्को सेन्टरसम्मको डिस्टेन्स कति छ नि त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ जस्तै 65 डिस्टेन्स छ नि अनि 65 यसरी राख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नम्बर सोध्दैछ नि कतिवटा नम्बरमा चाहियो 4वटा नम्बरमा चाहियो भने 4 यसरी चुज गर्न सक्नुहुन्छ अनि ओके गरेपछि अब 4वटा कटआउट आउँछ यसरी लिनियर प्याटर्न बुझ्नुभयो कि फेरि एकचोटि गरौँ ठिक छ दाइ ठिक छ एकचोटि गरौँ अनि ल यति ट्राई गर्नु न पहिला रेक्टेंगल बनाउनु एक्सट्रुड गर्नु अनि त्यसपछि त्यसको माथि प्लेनमा आएर सर्कल बनाएर एक्सट्रुडेड कट गर्नु अनि त्यसपछि लिनियर प्याटर्न युज गर्नु यति ट्राई गर्नु यो अपलोड गर्नु न यो फाइल छ त त्यही भित्र यही भित्र छ त सलिडवर्क्स को फाइल्स भित्र यहाँ अप्पर सलिडवर्क्स डाउनलोड एन्ड इन्स्टलेसन भित्र छ नि हाम्रो एउटा ग्रुप त्यो भित्र यहाँ अप्पर ब्लक भनेर छ अप्पर ब्लकमा जानु न यसरी छ हामीसँग त्यही भित्र छ
यदि ट्राई गर्नु नि भइसकेपछि भन्नु न त्यहाँ दाइ पहिला सर्कल बनाउनु पर्छ नि हेलो दाइ हजुर हजुर त्यहाँनिर सर्कल बनाउनु पर्ने छ नि दाइ हजुर त्यति बेला अनि डाइमेन्सन दिनु पर्दाखेरि त्यहाँनिर सर्कलको सेन्टरको बीचको डिस्टेन्सदेखि अनि त्यसको एजसम्मको डिस्टेन्स दिने हो हजुर हजुर त्यहाँ जसरी दिएको छ नि डाइमेन्सन दाइ त्यसरी दिन मिलेन के कुनामा त्यसरी चाहिँ दिन मिल्दैन त्यसरी दिन मिल्दैन यो पोइन्टबाट यो पोइन्टको डाइमेन्सन दिन मिल्दैन सर्कलको चाहिँ ओरिजिनबाट नै डाइमेन्सन दिन मिल्छ ल दाइ दाइ हजुर डिरेक्सनमा थ्रु अल गर्ने हैन हजुर एक्सटेन्डेड कट गर्दा चाहिँ थ्रु अल गर्नु पर्छ अथवा थ्रु अल गरे नि म पुरै कट गर्नु छ भने त्यो गर्दा हुन्छ त्यही गर्ने हो सक्नुभयो कि नै कसैले दाइ क्यानट रिबुल्ड के अरे क्यानट लोकेट इन द फ्युचर देखायो त के अरे क्यानट लोकेट इन द फ्युचर भन्यो के मिलेन कि के लिनियर प्याटर्नमा हजुर त्यो नम्बर भेट सर्कल एड गर्दाखेरि के कसरी देखाउनु त स्क्रिन शेयर गर्न मिल्छ है यो भयो नि दाइ हजुर भयो स्क्रिन सेयर दाइ हजुर कट गर्नु न कट गर्ने यसलाई हजुर सेन्टर र ओरिजिनको डिस्टेन्स राख्नु न तपाईले ए सेन्टर र ओरिजिनको डिस्टेन्स नभएर सर सेन्टर र ओरिजिनको डिस्टेन्स 15 हैन दाइ 38 मिलिराखेन नि दाइ यसलाई क्यान्सल गरिदिनु न पहिला एक्सट्रुडेड बस भन्ने छ नि त्यसलाई क्लोज गरिदिनु अब चाहिँ डाइमेन्सन गर्नु पर्ने सेन्टरदेखि यहाँसम्म गएन हैन सेन्टरदेखि ओरिजिनसम्मको 38 गर्नु अनि त्यसपछि हजुर भयो त्यसपछि गर्दा हुन्छ हजुर फिचरमा गएर एक्सट्रुडेड कट गर्नु न तपाईले बस हुँदै थियो पहिला कट यतातिर छ राइटतिर एक्सट्रुडेड कट गर्नु अनि त्यसपछि बल्ल गर्नु न भयो दाइ एक्सट्रुडेड कट त्यसो डाइरेक्सन थ्रु अल गर्नु हजुर हैन हजुर ओके गरिदिनु हेर्न सक्नुहुन्छ नि घुमाइ रोटेट गरेर हेर्नु न रोटेट गर्ने चाहिँ कसरी दाइ त्यो नि आइराखेन मिडल माउस बटन
मिडल माउस हुन्छ नि माउसको सेन्टरको बटन ए मिडल माउस बटन त्यसलाई चाहिँ गर्न सक्नु हजुर थ्यांक यू दाइ अरु लिनियर प्याटर्न गर्नु न तपाईले प्याटर्न सक्नुभयो कसैले प्याटर्न सक्यो लु दाइ हजुर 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 सौरभ भनौँ हेलो सौरभ भन के भन्दैछौ ए लिभिङ रे के हो सागर भाइको के हो इन्स्टलेसन भएन इन्स्टलेसन मैले 4 चोटि ट्राई गरिसकेँ भएन दाइ अर्को फाइल पनि डाउनलोड गरेको भएन मेरो त्यो उ देखाइरहेछ कि इन्टरनल एरर के भन्छ के बिगार्नु भएको छ तपाईँ मैले के डिलिट गरे जस्तो लागिरहेछ कि दाइ त्यो आज गरौँला है बेलुका कति बेला दाइ आज 9 बजेपछि 9 बजे राति हुन्छ दाइ हुन्छ हजुर सन्दीप हजुर दाइ त्यो लिनियर प्याटर्न गर्नुभन्दा अगाडि त्यो स्केच पहिला गर्नुपर्छ हो त्यो माथिको प्लेनमा लिनियर प्याटर्न गर्नलाई स्केच चाहिँ गर्नु पर्दैन सक्नुमै देख्नु यसरी बनाउनु भने तपाईले अनि त्यसपछि दाइ यसको यो डाइमेन्सन भएको फोटो कता शेयर गर्नुभयो हजुरले त्यही हाम्रो ग्रुप छ नि डाउनलोड एन्ड इन्स्टलेसन भनेर टिम्समा त्यसको फाइल्स भित्र छ यो ग्रुप छ नि हाम्रो सलिडवर्क डाउनलोड एन्ड इन्स्टलेसन भनेर यसको चाहिँ फाइल्स भित्र छ यहाँनिर फाइल्समा जानुहुन्छ अनि यहाँनिर छ फाइल सबै ड्रइङ छ यहाँनिर हामी चाहिँ अहिले यो अप्पर ब्लक चाहिँ बनाउँदैछौँ दाइ भएन अब के गर्ने प्याटर्न एक्चुअली गर्दिनु हजुर एक्चुअली लिनियर प्याटर्न गर्दिनु न ए ल अहिले गर्छु यसरी बनाउनु भएन कटआउट एउटा कटआउट अब 4वटा सिमिलर गर्नलाई लिनियर प्याटर्न गर्न सक्नुहुन्छ लिनियर प्याटर्नमा जानु अनि यहाँ चाहिँ डाइमेन्सन डाइरेक्सन चाहिँ सोध्छ यसले कुन डाइरेक्सनमा गर्ने यता गर्ने अनि यता गर्नलाई यसरी चुज गर्न सक्नुहुन्छ अनि एरो पनि देखाउँछ कतातिर गरिराख्नु भएको छ तपाईँले एरो पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ डाइरेक्सनबाट रिभर्स डाइरेक्सनबाट अनि यतातिर गर्नु भनेर यतातिर राख्नु अनि त्यसपछि यहाँ फिचरमा क्लिक गर्नु अनि यो फिचर कटआउट छ कटआउटमा यसरी क्लिक गर्नु अनि त्यसपछि यहाँ डाइमेन्सन छ नि डाइमेन्सनमा 65 राखिदिनु नम्बरमा 4 राखिदिनु अनि ओके गरिदिनु यसरी बुझ्नुभयो नि हजुरले दाइ त्यो डाइमेन्सन माग्ने भनेको सेन्टर टु सेन्टर डिस्टेन्स हो हजुर हजुर दुईटा प्याटर्न बिच करस्पोन्डिङ पोइन्टको डिस्टेन्स सेन्टर टु सेन्टरको डिस्टेन्स अहिले यो केसमा करस्पोन्डिङ पोइन्टको डिस्टेन्स है यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स पनि हुन सक्छ सेन्टर टु सेन्टर डिस्टेन्स अघि नै एक्सट्रुडेड कट भने जस्तो लागेको थियो कट चाहिँ कहाँ युज गर्नु दाइ कट चाहिँ यो कटआउट बनाउनलाई सर्कलले यो काट्नलाई त्यो गरिराख्नु पर्छ र यतिकै त्यो के भन्छ रेक्टेङ्गल मात्र सिलेक्ट गर्दा नि भइहाल्छ त यो कटआउट बनाउनलाई त कट त गर्नु पर्यो नि यो कटआउट बनाउनलाई त्यो सर्कल बाहेककोलाई सिलेक्ट गरेर एक्सट्रुडेड बोस मात्र गर्दा नि हुन्छ होला नि हजुर त्यो सर्कलले त्यो सुरुमा चाहिँ त्यो सुरुको स्केच चाहिँ यसरी बनाउनु पर्यो यसरी नै बनाउनु पर्यो स्केचमा चाहिँ सर्कल बनाउनु पर्यो त्यसरी नै गर्न मिल्छ दाइ सुन्नु न हजुर यो के रे एक्सट्रुडेड कट गर्नै मिलेन के त्यो प्लेनमा ड्रइङ गरेपछि के भयो कट किन गर्न मिलेन खै हेरौँ न तपाईँको स्क्रिन हेर्न मिल्छ स्क्रिन नै
यो गर्दाखेरि यो अब के गर्ने यसपछि यो गर्यो अनि त्यसपछि यो ग्रेड आउट छ के त्यो तपाईँको ओरिजिनबाट केही डाइमेन्सन नै छैन यो लेफ्टको पोइन्ट छ नि तपाईँको रेक्ट्याङ्गलको सबभन्दा सुरुको पोइन्ट छ नि त्यसलाई ड्र्याग गरेर ओरिजिनमा राखिदिनु न ओरिजिन यसमा राख्ने हजुर पिक गरेर ओरिजिनमा राखिदिनु अब हुन्छ ओरिजिनमा राख्नु अनि डिफाइन्ड हुन्छ सबै डिफाइन्ड हुन्छ ए अब खै त अनि एक्सट्रुड त्यसपछि गर्नु भएको छ नि तपाईँले हजुर एक्सट्रुड गर्नु भएको छ कि नै एक्सट्रुड गरिसकेको एक्सट्रुड बसको यो गरेको अनि त्यसमाथि माथि ल्याएर गरेको नि त एक्सट्रुड सुन्नु न तपाईँ हजुर यो सर्कल छ नि तपाईँ चाहिँ त्यही प्लेनमा चाहिँ बनाइराख्नु भएको छ त्यो चाहिँ अर्को प्लेनमा चाहिँ बनाउनु पर्छ मतलब अर्को स्केचमा चाहिँ बनाउनु पर्छ त्यही ओल्ड स्केचमा चाहिँ तपाईँ यो काम गरिराख्नु भएको छ कि अहिले ए त्यसलाई यो त्यो सर्कललाई काट्दिनु यो भयो होइन यसलाई एक्सट्रुड गरिहाल्यो हजुर हजुर ए 110 0 मिनट्स भयो होइन यो भयो अनि यो प्लेनमा गएर स्केच गर्ने होइन र यो बल्ल गएर हजुर त्यो प्लेन सेलेक्ट गर्नु अनि स्केचमा जानु न एडिट स्केचमा चाहिँ होइन चाहिँ स्केचमा चाहिँ जानु कि त्यहाँ दुईटा अप्सन छ स्केच र एडिट स्केच भनेर ए क्यान्सल गर्नु त यो स्केचलाई क्लोज गर्नु त त्यो प्लेनमा क्लिक गर्नु अनि सेकेन्ड रोमा सेकेन्ड छ नि त्यो चाहिँ स्केच हो यो चाहिँ गर्ने हो योमा क्लिक गरेपछि नयाँ स्केच चाहिँ बनाउन मिल्छ एडिट स्केचमा गएर हजुर एडिट स्केचमा गएर त पुरानो स्केचलाई एडिट गर्ने हो त्यही बिग्रेर रहेछ भनेपछि त्यही हुन्छ दाइ म गर्छु अब सर्कल बनाउनु अनि कट आउट गर्नु नहुन्छ अब त्यो फिलेट गरौँ है हामी यति बनाउनु भयो अनि त्यसपछि चाहिँ फिलेट गर्नु न यहाँनिर फिलेट छ नि दुईटा यहाँनिर एउटा फिलेट गरेको छ यहाँनिर यता पनि फिलेट गरेको छ त्यो गर्छौँ अब पुग्नुभयो सबै हेर्नु है पहिला अनि त्यसपछि बल्ल ट्राई गर्नु न फेरि फिलेटमा जानु यहाँनिर अनि त्यसपछि यहाँ सोध्छ त कुन आइटमलाई चाहिँ फिलेट गर्ने अनि यो एज सेलेक्ट गर्नु एज मात्र सेलेक्ट गर्नु अनि यतातिरको यो एज सेलेक्ट गर्नु अनि यहाँ डाइमेन्सन राख्नु अनि हुन्छ एनएमएम नै छ अनि ओके गरिदिनु यसरी अनि दुवैतिर फिलेट हुन्छ सर अर्को साइडको पनि गरेछ है हजुर दुईटै साइड के सुनेन एकचोटि भन्नु त गर्नु भएन सुन्दै सुन्दैन त हजुरको आवाज कटियो कुन साइड यो फिन्सहरू कुन रेक्ट्याङ्गल भन्नु भएको छ तपाईँले कुन माथिको मैले बुझ्नै सकेन तपाईँले दुईवटा एज गर्नुभयो नि त्यो अर्को दुईवटा एज अब बाँकी दुईटा फिलेट हजुर चारवटा गर्नु पर्दैन र चारवटा पर्दैन दुईटा नै गर्नुपर्छ यसलाई र यसलाई ड्रइङमा हेर्नु न यतातिर छ र यतातिर छ हजुर के भनिराख्नु भएको छ मेरो इन्टरनेट नै स्लो हो के सुनेन मैले हजुर भन्नुहोस् फिलेटको डाइमेन्सन फिलेट 1 सेकेन्ड के दाइ फिलेट ए ल हुन्छ यसरी छ नि हामीसँग यो बडी अब यसलाई फिलेट कुनै पनि यसलाई फिलेट गर्नलाई यसरी फिलेटमा जानुहोस् अनि यहाँनिर सोध्छ कुन आइटमलाई चाहिँ फिलेट गर्ने जुन आइटमलाई गर्नु छ जुन एजलाई गर्नु छ त्यो सेलेक्ट गर्नु न यहाँनिर जस्तै यो लाइन छ नि यो लाइनलाई एज भन्छ हामीहरू यहाँनिर यो एजलाई यसरी सेलेक्ट गर्नुहोस् यसलाई बडीलाई रोटेट गर्नु
अनि यतातिरको यो एजलाई सेलेक्ट गर्नु अनि यहाँनिर डाइमेन्सन 10 राखिदिनु अनि हुन्छ ओके गरिदिनु अनि हुन्छ त्यो सेलेक्ट गर्ने कुन हो अरे दाइ फेरि देखाउनु त सेलेक्ट गरेको चाहिँ कुन हो काट्टाको एजलाई यसरी यो एज छ नि यो एज यहाँको एज त्यो एज र यो एज र यो एज दुईटा एजलाई सेलेक्ट गर्नु अनि ओके गरिदिनु न यहाँबाट बनाउनु भयो सबैले भन्नु दाइ अरु सबैको भयो दाइ भयो इलेक्ट्रिक स्टेनको अब यो फिन्सहरु निस्केको छ नि त्यो बनाउँछ है हामी यहाँ छ नि रिटर्न नै फिन्स यो चाहिँ यहाँबाट स्टार्ट भएर यसरी पुरै पाथ हुँदै यतातिर यहाँसम्म आएको छ यसरी फिन्स त्यो गर्नलाई सबभन्दा सुरुमा हामी यसको छ नि यो क्रस सेक्सन बनाउँछौँ अनि स्विफ्ट बस बेस गर्छौँ त्यो पाथको अलङ त्यो गर्नलाई यो छ नि यो फेसमा आउनु अनि यहाँनिर स्केचमा आउनु न न्यू स्केचमा यसरी यो फेसमा चाहिँ स्केच गर्नु यो फेस छ नि यो फेसमा आउनु अनि स्केच गर्नु न बुझ्नु पनि कुन फेसमा गर्नुपर्छ यसले यो फेसमा आउनु अनि स्केचमा आउनु न हेर्नु है पहिला अनि त्यसपछि ट्राई गर्नु है यो फेसमा आउनु स्केच गर्नु यो फेस सेलेक्ट गर्नु अनि यहाँ छ क्रिएट स्केच भनेर स्केचमा आउनु त्यसपछि यो रेक्टेंगल छ नि यो रेक्टेंगल यहाँ सबभन्दा सानो रेक्टेंगल छ नि यो छ नि रेक्टेंगल त्यो रेक्टेंगल बनाउँछौँ हामीहरू त्यो रेक्टेंगल बनाउनलाई यो रेक्टेंगल सेलेक्ट गर्नु अनि फेरि ओरिजिनबाट यसरी सेन्टर रेक्टेंगल यसरी एउटा रेक्टेंगल बनाउन सक्नुहुन्छ हजुर पहिला हेर्नु है अनि त्यसपछि पहिला ट्राई गर्नु दाइ त्यहाँ त्यो फेस सिलेक्ट गरेर स्केच गरेपछि त्यही सिलेक्ट गरेको फेसमा मात्रै हुन्छ कि त्यो फेस भएको प्लेन भरिमै हुन्छ त्यो प्लेन भरि हुन्छ यहाँ पनि हुन्छ यता पनि हुन्छ यता पनि हुन्छ त्यो प्लेन भरि हुन्छ जुनसुकै फेस सिलेक्ट गरेर नि भयो है दाइ त्यसो भए हजुर योसँग हुने गरी जुन प्लेन यो प्लेन यो प्लेन यो प्लेन यो सबै प्लेनमा सेलेक्ट गरेको यो प्लेनहरुसम्म कुनैमा सेलेक्ट गरेर भयो त्यो सबै एउटै प्लेन भयो हेर्नुस् है तपाई सबैजना यो रेक्टेंगल बनाउनु यो एउटा रेक्टेंगल अब यसलाई डाइमेन्सन गरौँ हामी जस्तो यो डाइमेन्सन छ हामीसँग यसरी 4 छ यहाँनिर 4 गरौँ यो डाइमेन्सन छ हामीसँग 3 सरी यो डाइमेन्सन बनाऊ हाम्रो एउटा चाहिँ बनाऊ हैन हाम्रो यसरी एउटा बनाउनु अनि एक्जिट स्केच गर्दै हुन्छ अब स्विफ्ट बस बेस गर्नलाई स्विफ्ट बस बेस थाहा छ नि तपाईहरुलाई त्यो गर्नलाई हामीलाई दुईटा चाहिँ स्केच चाहिन्छ एउटा चाहिँ प्रोफाइल भएको स्केच अनि एउटा चाहिँ पाथ भएको स्केच अनि यो गर्नु यसलाई चाहिँ एक्जिट स्केच गर्दिनु यहाँबाट पहिला हेर्नु अनि त्यसपछि गर्नुभयो हाम्रो यो स्केच भएको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले अनि त्यसपछि छ नि यो प्लेन छ नि यो प्लेनमा आएर अर्को स्केच बनाउनु पाथ बनाउनु पर्ने हुन्छ हामीहरुले पाथ बनाउनलाई यहाँ जानुस् अनि यहाँ क्रिएट स्केच भनेर यसरी अनि यो छ नि यो साइडको एजहरु छ नि त्यो पाथको अलङ चाहिँ त्यसलाई हामी एक्सट्रुड गर्छौं अब त्यही बनाउनु परेन हामीलाई कन्भर्ट इन्ट्रेस गरेको त्यो गर्नलाई यो साइडको एजहरु छ नि यसलाई सेलेक्ट गर्नु सबैलाई
यसरी सेलेक्ट गर्नुहोस् अनि यहाँनिर कन्भर्ट एन्टिटिजमा जानु यसरी। अनि त्यो एजहरूलाई तपाईहरुले त्यो प्लेनमा चाहिँ कपी गर्न सक्नुहुन्छ यसरी। यति भइसकेपछि तपाईहरु फिचरमा जानु यसरी स्विफ्ट बस बेसमा जानु। यहाँ प्रोफाइल माग्छ, यसलाई ड्रप डाउन गर्नु यसरी अनि स्केच 5 यसलाई चुज गर्दिनु यसरी। अनि यहाँ पाथ माग्छ, पाथमा गएर स्केच 6 यसरी सेलेक्ट गर्दिनु अनि ओके गर्दिनु अनि हाम्रो एउटा रेडी हुन्छ यसरी स्विफ्ट। बुझिन्छ यति? यो प्लेसको फोन आयो के भन्दैछ? बुझ्नु भयो कि नै यति? बुझ्यो दाइ, बुझ्न त त्यो अगाडिको डाइमेन्सन थाहा भएन एक्चुअली, फेरि देखाइदिनु त अगाडिको। के बुझिएन? 3 र 4 है रेक्टेंगल। हजुर 3 र 4। पहिला यो प्लेन छ नि, यो प्लेनमा यो रेक्टेंगल बनाउनु यसरी। यो प्लेनमा यो रेक्टेंगल बनाउनु 3 4 को। अनि यो तलको छ नि, यो प्लेनमा स्केच आएर अनि यो पाथ बनाउनु न यतातिर के सबै पाथ। यो सबै एज छ नि साइड साइडको एजहरु, त्यो एज सेलेक्ट गरेर त्यसलाई कन्भर्ट इन्क्रिज गर्दैन। एउटा यो स्केच बनाउनु पर्छ हामीहरुले, पाथ र अर्को चाहिँ यो स्केच। यो कटआउट, यो प्रोफाइल यसरी ट्राई गर्नु न यति। भेजा रहेछ। भेजा छैन। हजुर दाइ, हजुर मेरो त अनि ओरिजिनै बिचमा छ नि त फेरि। ओरिजिन बिचमा छ। अँ केही भएन, यो पोइन्टबाट स्केच गर्नु न, यो पोइन्टबाट। ए पोइन्टबाट गर्दा हुन्छ ओरिजिनमा भयो नि। हजुर हजुर पोइन्टबाट गर्नु न। फेरि एकचोटि गरौँ है तपाईहरुले के कस्तो। स्विफ्ट कमान्ड चलाउनलाई चाहिँ दुईटा चाहिँ स्केच चाहिन्छ। त्यो दुईटा स्केच, एउटा स्केच चाहिँ प्रोफाइल हुन्छ, कुन प्रोफाइललाई अथवा कुन क्रस सेक्सनलाई स्विफ्ट गर्ने, अर्को चाहिँ पाथ हुन्छ, कुन पाथमा चाहिँ स्विफ्ट गर्ने भनेर। अनि त्यो गर्नलाई सबभन्दा सुरुमा यो स्केचमा आउनु, क्रिएट स्केच गर्नु यसरी अनि यहाँनिर एउटा रेक्टेंगल बनाइदिनु। सेन्टर कर्नर रेक्टेंगल अनि यो छ नि सबभन्दा लास्टको पोइन्ट, यहाँबाट यसरी एउटा रेक्टेंगल बनाइदिनु यसरी। त्यसपछि यसलाई डाइमेन्सन गरिदिनु। स्मार्ट डाइमेन्सनमा जानु, 3 4 यसरी रेक्टेंगल बनाउन सक्नुहुन्छ। डाइमेन्सन भन्नु दाइ कति कति अरे? 3 3 र 4। लेन्थ 4 ब्रेड्थ 3 हो। हजुर लेन्थ चाहिँ 4 हो। अब कताबाट हेर्नु हेरिराख्नु भएको छ यसरी हेर्नु न, यो 3 छ, हरिजन्टली 3। एउटा यो स्केच बनाउनु अनि त्यसपछि यसलाई एक्जिट गरिदिनु यसरी। हेर्नु है पहिला यो स्केच बनाएपछि एक्जिट गर्नु अनि यसको तलतिर यो प्लेन छ नि, यो प्लेनमा आएर यसरी राइट माउस क्लिक गर्नु अनि यहाँनिर स्केच भनेको छ, स्केचमा आउनु यसरी। अनि हामीलाई यो पाथ चाहिन्छ, यो पाथ बनाउनलाई नि कन्भर्ट इन्टिजको युज गर्न मिल्छ। त्यो गर्नलाई यो सबै एजहरु छ नि, यो एज यसरी यसरी सेलेक्ट गरेर अनि कन्भर्ट इन्टिजमा थिचेपछि त्यो एजहरु सबै चाहिँ अर्को प्लेनमा चाहिँ कपी हुन्छ यसरी। दुईटा स्केच बनाउनु, एक्जिट गर्नु यसरी। यदि दुईटा स्केच बनिसकेपछि स्विफ्ट बस बेसमा जानु यसरी अनि यहाँनिर दुईटा अप्सन छ। दाइ त्यो रेक्टेंगल पछिकै झुकिसक्यो के, फेरि भन्दैन त? रेक्टेंगल पछि अर्को प्लेनमा आएर यसरी रेक्टेंगल बनाउनु अर्को भयो। प्लेन कुन प्लेन भन्नु? रेक्टेंगल बनाउनु भयो नि तपाईले।
रेक्ट्याङ्गल भइसकेपछि एक्जिट स्केच गर्नु त भाइ अनि त्यसपछि यो तलको छ नि यो प्लेन बटम प्लेन यो बटम प्लेन छ नि यहाँ आएर चाहिँ बल्ल स्केच गर्नु न अर्को पाथ बनाउनलाई त्यस्तो गर्दा त डाइरेक्ट 2D मा जान्छ त दाइ मेरो हजुर त्यस्तो गर्दाखेरि त डाइरेक्ट 2D ड्रइङमा जान्छ त एडिट स्केच गर्दाखेरि हजुर 2D मै जान्छ म पनि 2D मै छु खै गर्नुहुन्छ फेरि यसरी तपाईले रेक्ट्याङ्गल बनाउनु भयो नि तपाईले अनि त्यसपछि यो तलको प्लेन छ नि यहाँ गर्नु राइट माउस क्लिक गर्नु अनि यहाँनिर स्केच भनेर छ यो स्केचमा क्लिक गर्नु यसरी अनि हामी स्केच मोडमा आउँछौँ कि बेसिकली यहाँ स्केच गर्ने टुल्सहरू एक्टिभ हुन्छ हामीसँग योमा जानु स्पेस टिप्नु यसरी अनि यहाँनिर नर्मल टु भनेर छ एउटा बटन नर्मल टु गर्नु यसरी अनि यो आउटर एजहरू छ नि आउटर एजलाई यसरी चुज गर्नु यसरी कन्ट्रोल थिचेर बाहिरको सबै एज अनि कन्भर्ट इन्क्रिजमा जानु यसरी यति गरेपछि हामीसँग पाथ आउँछ दाइ हजुर त्यही माथि चाहिँ कति हाइटसम्म फिल गर्नु दाइ एउटा अरू क्वेसन है एउटा हजुर हेलो भन्नु न सुनिरहेको दाइ यो अलिकति अरू क्वेसन हो तर यो पछि हामीले चाहिँ यो जुन रेक्टाङ्गल बनायो नि हजुर अनि यहाँ हामी जुन सेप्ट बस गर्छौँ नि त्यसपछि हजुर अनि त्यो प्याटर्न चाहिँ हामीलाई कतिवटा चाहियो तलदेखि माथि जतिवटा राख्दा नि हुन्छ कि त्यो दिएको छ र हामीले ए प्याटर्न हजुर त्यो जतिवटा राख्दा नि हुन्छ होला नि हजुर यहाँ ड्रइङ अनुसार 15 वटा छ प्याटर्न यो ड्रइङ अनुसार 15 वटा छ प्याटर्न त्यो 15 वटा बनाउनु पर्यो एक्चुअली रिभल्भ गरिदिनु न दाइ हुन्छ दाइ रिभल्भ कहाँ गरेको छ हामीहरूले ए रिभल्भ होइन है स्विफ्ट बस पेस्ट गरिरहेको छौँ हामी दुईटा प्रोफाइल दुईटा प्लेनमा बनायौँ अनि त्यसपछि स्विफ्ट बस पेस्टमा गएर प्रोफाइल र यो पाथ सेलेक्ट गरेपछि यसरी स्विफ्ट हुन्छ हाम्रो अनि यो गर्नु अनि त्यसपछि लिनियर प्याटर्नमा गएर 15 वटा प्याटर्न बनाउन सक्नुहुन्छ लिनियर प्याटर्नमा जानु डाइरेक्सनमा यो एजलाई सिलेक्ट गर्नु माथितिर बनाउनु छ माथि एरो चाहिँ हेर्नु अनि त्यसपछि फिचरमा गएर यो स्विफ्ट बस बेसलाई यसरी सेलेक्ट गरिदिनु यहाँ डिस्टेन्स माग्छ डिस्टेन्स हाम्रो 7 त्यो गरे 7 राखिदिनु अनि त्यसपछि यहाँनिर 15 वटा चाहियो भनेर 15 यसरी राखिदिनु यसरी 15 वटा भन्छ सक्नुहुन्छ नि यति सकिन्छ दाइ त्यो दाइ सक्यो अगाडि दाइ फेरि त्यो सेभ्ड बेस सेलेक्ट गर्दाखेरिको प्रोफाइल सेलेक्ट गर्ने भन्यो नि त एकचोटि त्यहाँ दुईटा अप्सन माग्छ नि स्विफ्ट बस पेस्ट गरेपछि दुईटा स्केच बनायो हामी अनि स्विफ्ट बस पेस्टमा जानु यहाँनिर दुईटा अप्सन छ यहाँ हामीसँग यहाँ आइकनमा पनि देखाएको छ यहाँनिर प्रोफाइल सेलेक्ट गर्ने प्रोफाइल सेलेक्ट गर्नलाई यो जुन स्केच बनाउनु भएको छ नि यसलाई यसरी प्रेस गरे नि भयो अनि यहाँ देखाउँछ स्केच 7 चाहिँ सेलेक्ट गर्नु अथवा यहाँबाट पनि सेलेक्ट गर्न मिल्छ स्केच 7 यसरी यहाँ चाहिँ स्केच 7 यसरी सेलेक्ट गर्न सक्नु अनि यहाँ पाथ भनेर त्यसपछि 15 वटा त्यसपछि लिनियर प्याटर्नमा गएर 15 वटा बनाइदिनु यो भयो त्यसपछि लिनियर प्याटर्नमा गएर डाइरेक्सन यो यतातिर डाइरेक्सन दिनु फिचर्समा यो स्विफ्ट बस पेस्टलाई यसरी सेलेक्ट गरिदिनु अनि यहाँ डिस्टेन्स र नम्बर दुईटा बिचको डिस्टेन्स 7 छ नम्बर दुईटा हुन्छ ओके गरिदिनु अनि हुन्छ दाइ हजुर के अरे
प्रोफाइल स्केच सेलेक्ट गरेपछि पाथ कुन सेलेक्ट गर्ने भन्नुभयो अरे? पाथ चाहिँ यो प्लेनमा गएर अर्को प्लेनमा गएर तलतिरको प्लेनमा यहाँ गएर कन्भर्ट इन्ट्रोड्युस गर्नुपर्छ बरु पाथ बनाउनलाई। कन्भर्ट इन्ट्रोड्युस गरिसकेको छ। अनि पाथ बनेन तपाईँको? ए यो के डार्क लाइन छ नि एउटा त्यही हो? हजुर हजुर, त्यो डार्क लाइन चाहिँ स्केच हो, हाम्रो पाथ हो। भयो ल, भयो सबैको? केही समस्या छ भने भन्नुहुन्छ अहिले, नत्र हामी अर्को प्रोफाइल अर्को पार्ट बनाउँछौँ। फाइनल आउट फाइनल देखाउनु त दाइ, घुमाइ घुमाइ देखाउनु त एकचोटि यो कस्तो रहेछ। नम्बर भनिदिनु। घुमाइ घुमाइ कस्तो घुमाइ घुमाइ? घुमाएर देखाउनु न, यो ठ्याक्कै मेरो जस्तो भयो कि नै भनेर हेर्ने कि। ए यो घुमाएर भयो दाइ, भयो भयो भयो। ल त अर्को पार्ट बनाऊँ है अब। हुन्छ, अर्को पार्ट बनाउँ त अब। डिस्टेन्स भयो दाइ त्यहाँ। हजुर, के भयो रे? नम्बर गरी लिनियर प्याटर्न लिनियर प्याटर्न 15 वटा। डिस्टेन्स चाहिँ कति? डिस्टेन्स चाहिँ 7। ड्रइङमा हेर्नु न एकचोटि, ड्रइङमा हेर्नु न, यहाँ दुइटै त्यो करस्पोन्डिङ पोइन्ट हुन्छ नि, त्यो पोइन्टको डिस्टेन्स कति छ? यो रेक्ट्याङ्गलको डिस्टेन्स चाहिँ 3 छ यहाँनिर, यसको डिस्टेन्स चाहिँ 3 छ, यो ग्यापको डिस्टेन्स चाहिँ 4 छ, अनि यो दुइटैलाई जोडेपछि 7 हुन्छ। अनि यो पोइन्टदेखि यो रेक्ट्याङ्गलको यो सुरुको पोइन्टदेखि अर्को रेक्ट्याङ्गलको सुरुको पोइन्टको डिस्टेन्स चाहिँ 7 हुन जान्छ, त्यही भएर चाहिँ 7 गरेको। ल अब अर्को पार्ट बनाऊँ है। त्यसपछि यो लोवर ब्लक बनाऊँ। त्यो राख्नु भएको छ नि तपाईँले, यो कि पार्ट अगाडि भित्र पनि बनाइएछ, भित्र पनि प्याटर्न बन्यो के दाइ? भित्र पनि प्याटर्न भन्यो। त्यो भित्र अरु हिड्ने त्यहाँ पनि त्यो गर्नु नि तपाईँ, स्क्रिन सेयर गर्नु न। स्क्रिन सेयर भएन, स्क्रिन सेयर हजुरको त्यो स्विप छ नि, स्विप फिचर, त्यसलाई ड्रप डाउन गर्नु त, त्यही एरोमा छ नि, होइन डिलिट होइन, एरोमा जानु न। अनि त्यसपछि त्यो पाथवाला छ नि स्केच, त्यसलाई एडिट गर्नु छ, पाथवाला स्केच गर्नु। हजुर, यो स्केच 4 त्यसलाई एडिट गर्नु न। अनि यो पाथ बनाउनु पर्छ नि तपाईँले, यो सबैतिर बनाउनु पर्यो। यो कटआउट छ नि त्यहाँ पनि बनाउनु पर्छ, त्यो बनाउनु चाहिँ परेन क्या हामीलाई, आउटर एजमा चाहिँ मात्र बनाउनु पर्यो। अब त्यो हटाउनलाई त्यो स्केचहरू छ नि, त्यो भित्रको स्केचहरू त्यो चाहिँ डिलिट गर्नु पर्यो तपाईँले। जस्तै यो कन्ट्रोल दिनुहोस् न मलाई, म गरिदिन्छु। यसरी डिलिट गर्ने पर्थ्यो। हजुर, बीचको छ नि त्यो सबै डिलिट गर्नु पर्यो तपाईँले। हामीलाई यो बाहिरको मात्र चाहिएको छ नि, बाहिर त्यही भएर क्लिक गरेर डिलिट थिच्नु न, हुन्न डिलिट, सबै सेलेक्ट गरेर राख्नु। सबै सेलेक्ट गर्नु, डिलिट गर्नु न त्यो भित्रको चाहिँ। भएन डिलिट?
अझै भएन, अझै छ त्यहाँतिर भित्रतिरको स्केच भएन। तल देखाएको जहाँ जहाँ पाथ बनाउनु हुन्छ नि तपाईँले यो पनि डिलिट गरिदिनु, यहाँतिर छ नि माथि। अरू पनि छ, दुईटा अरू पनि छ, त्यो पनि डिलिट गरिदिनु। जस्तो तपाईँले पाथ बनाउनु हुन्छ नि त्यो पाथ चाहिँ फलो गर्छ त्यो स्केचले। अरु कुन छ र दुईवटा चाहिँ? त्यो ओरिजिन भन्दा माथि छ नि त्यो। यो पनि यो त गर्ने होइन होला नि दाइ। हजुर ठिक छ ल, एक्जिट स्केच गरिदिनु ल, अनि थाहा हुन्छ कहाँ छ। एक्जिट स्केच गर्नु अनि हुन्छ, मिल्छ आफै। के लेख्छ? फिचर 1 फेल टु रिबिल्ड which may cause subsequent feature to fail. के लेखेको छ दाइ? कन्टिन्यू गरिदिनु ल। यो चाहिँ मिलेन क्या कस्तो। तपाईलाई कन्ट्रोल दिन्छु है दाइ, तपाई गर्नु त भएन। वेटिङ फर अप्रुभल। कसरी कन्ट्रोल अघि त माग्नु भएको हुन्थ्यो, अहिले भएन त दाइ। खै वेटिङ फर अप्रुभल लेख्दैछ, अर्को विन्डोजमा होला तपाईको, हेर्नु न हाइड गरेर बसेर टिम्समा गएर हेर्नु न, त्यहाँ रिक्वेस्ट भयो क्या क्यान्सल गर्दैन। इट्स फर loads linear pattern। यहाँ एडिट फिचरमा क्लिक गर्नु त, मसँग भएन यो क्लिक। यहाँ एडिट फिचर भनेर छ नि, यहाँ क्लिक गर्नु त तपाईले। सबभन्दा सुरुको अप्सन होला एडिट फिचर। एडिट फिचर गर्नु न, मलाई अप्सनै देखेन मैले यहाँनिर। मेरोमा यस्तो ब्ल्याक ब्ल्याक देखेन। एडिट फिचर चाहिँ भएन। लिनियर प्याटर्नमा एकचोटि क्लिक गरेर राइट माउस क्लिक गर्नु, अनि एउटा सबभन्दा सुरुमा एउटा अप्सन आउँछ एडिट फिचर भनेर। यहाँ मिलाउनु न, स्विफ्ट एज ए स्विफ्टै मिलेन नि हाम्रो, त्यसलाई काट्नु। स्विफ्टमा बल एडिट गर्नु न, स्विफ्टलाई एडिट गर्नु, एडिट फिचर। चल्दै चलेन।
रेक्टेंगल कहाँ बनाउनु पर्छ तपाईँले? यहाँ रहेछ। रेक्टेंगल यहाँनिर थियो, कता गयो अहिले? यहाँ चाहिँ यहाँको लाइन पो डिलिट भएको छ नि, एउटा लाइन चाहिँ एक्स्ट्रा डिलिट भएको छ, त्यसलाई क्यान्सल गरौँ। यो लाइन छ नि, यहाँको लाइन पनि डिलिट भएको छ नि, हजुर दाइ, त्यो चाहिँ एड गर्नु पर्यो तपाईँले। स्केच गर्नु पर्यो है। यो एज सेलेक्ट गर्नु स्केच हैन, कन्भर्ट इन्टिज गरे हुन्छ। यो एजलाई सेलेक्ट गर्नु अनि कन्भर्ट इन्टिज गर्नु। भयो। पाथ चाहिँ हुनु पर्यो कि राम्रो पाथ हुनु पर्यो त्यो बनाउनलाई। यसरी सक्नुहुन्छ तपाईले। ल भयो दाइ। यो भएपछि अब अर्को पार्ट बनाऊँ। अब यो भइसकेपछि अब मेरो छोटो धेरै भएको छ नि, लोअर ब्लक बनाऊँ है अर्को एउटा। यो बनाउन सक्नुहुन्छ हजुरहरूले, एक्सट्रुड गर्नुपर्ने हुन्छ। यो स्केच बनाउनु अनि त्यसपछि एक्सट्रुड गर्दा हुन्छ नि। ल हामी बनाऊँ है अब। सरी, फाइल न्यू पार्ट्स। सबभन्दा सुरुमा हामी यो स्केच बनाउँछौँ, जस्तो स्केच छ नि त्यो स्केच बनाउँछौँ अनि त्यसपछि चाहिँ एक्सट्रुड गर्छौँ। त्यो बनाउनलाई पहिला कुनै पनि प्लेन सेलेक्ट गर्नु, क्रिएट स्केच, अनि यहाँ आएर चाहिँ यो स्केच बनाउँछौँ। त्यो गर्नलाई दुईटा सर्कल छ यहाँनिर, त्यो सर्कल सर्कल अनि त्यसपछि यहाँ लाइन लिएर यसको यो पोइन्टबाट यसरी माथि गरेर लेफ्ट तल, त्यसपछि एउटा आर्क छ यहाँनिर, त्यो आर्क बनाउनलाई पहिला हेर्नु है, अनि त्यसपछि बल्ल बनाउनु न। यति बनाउनु, त्यसपछि 3 पोइन्ट आर्क लिएर यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी एउटा आर्क बनाएको। यो पोइन्ट र यो पोइन्ट चाहिँ यसरी भर्टिकल छ, भर्टिकल रेसन आइदैन। एउटा सेन्टर लाइन पनि बनाउँछ यसरी। अब एक्स्ट्रा लाइन छ जुन यो सर्कलको एक्स्ट्रा लाइन छ नि, यो काटिदियो हुन्छ। त्यो गर्नलाई ट्रिममा जानु, यसरी दुईटालाई यसरी काट्नु। अब यो लाइन बनाउनलाई यो लाइन यसरी जोड्दिनु। त्यसपछि अब यहाँ पनि छ एउटा लाइनहरु, त्यो लाइन बनाउनु पर्छ। यहाँ जो अफसेट गर्दै हुन्छ, अफसेट थाहा छ नि, प्यारलल लाइन बनाउनु छ भने अफसेट गरिदिन्छ प्यारलल। यो दुईटालाई सेलेक्ट गर्नु अनि यसरी अफसेटमा गएपछि यहाँ डिस्टेन्स दिएपछि त्यो हुन्छ। त्यसको डिस्टेन्स कति छ पाएन, त्यस्तो हेर्न सकिन्छ कति छ डिस्टेन्स। पाउन सकेन, लाइनलाई बनाइदिनु पर्छ।
त्यसपछि एउटा आर्क लिएर यो दुईटै रिलेसन राख्दै यसरी कन्सेन्ट्रिक रिलेसन प्यारलल लाइन इसको डिस्टेंस राइट आएर यस्तो पहिला सिमिलर स्केच बनाउनु नि त्यसपछि डाइमेन्सन गर्नु त्यसपछि दुईटा सर्कलको डायमिटर 70 into 2 रेडियस पर 25 दुईटा रेडियस को बात ए 20 यो गर्नु त्यसको डिस्टेंस 77 इसको डिस्टेंस 65 0.5 इसको रेडियस पनि दिएको छ हामीसँग 72.5 सरी यस्तो स्केच बनाउनु न सुरुमा सक्नुहुन्छ यति ड्राइङमा जस्तो छ नि त्यस्तो स्केच बनाउनु अनि त्यसपछि डाइमेन्सन दिनु नि त्यसलाई सक्नुहुन्छ यति यहाँ अगाडि बढाउँ कि कसो यसमै त गर्दैछ बढाउँ यति बनाउनु एक्जिट स्केच गर्दिनु अनि त्यसपछि एक्सट्रुड त गर्नुपर्ने छ हामीलाई एक्सट्रुडमा जानु अब यो यहाँको एक्सट्रुड गर्नु छ भने यसलाई सेलेक्ट गर्नु यसरी एन्ड कन्डिसनमा मिड प्लेन राख्नु अब कति एक्सट्रुड गर्नुपर्ने छ यहाँ 135 देखेको 135 लेखेको छ 135.5 आधी छ यसको भने यसलाई डबल गर्नु पर्यो 135.5 into 2 गर्नु पर्यो यसरी अनि यो दुईतिर अहिले टोटल यसरी 271 चाहिँ एक्सट्रुड हुन्छ यसरी एक्सट्रुड गर्न सक्नुहुन्छ यो गर्नु यसलाई ओके गरिदिनु यसरी अब त्यो स्केच छ नि त्यसलाई यसरी सो गरिदिनु राइट माउस क्लिक गरेर अब यो साइडतिरको दुईटै वाल बनाउनलाई फेरि एक्सट्रुडमा जानु यसरी अनि त्यसपछि यसलाई सेलेक्ट गरेर यसरी यो पाथ
अप्सन दाइ मेरो अगाडि डाइमेन्सनबाट मिलेन कि दाइ हजुर मिलेन हजुर डाइमेन्सन गर्नै मिलेको छैन डाइमेन्सन गर्न मिलेन हजुर दाइ कुनमा यही म के सक्नै त स्केच एक्जिट भएको छ कि हेर त हैन त्यो तपाईको त्यो गर्नु त स्क्रिन शेयर कस्तो के बिग्रेछ भन्नु ठिकै त छ स्केच डाइमेन्सन गर्नु न त्यो दुईटा जुन ठुलो आर्क छ नि त्यो आर्क चाहिँ त्यो आर्कको सेन्टर र त्यो ओरिजिनको सेन्टर छ नि ओरिजिन छ नि त्यो एउटै पोइन्टमा लागेको छ के चलेन त स्क्रिनमा ल्यापटपको म छ जस्तो छ ल्यापटप नै रोकेको है हाम्रो पनि देखिया छैन के यो युवराज हजुर के स्क्रिन शेयर गरेको नि तिमीले छैन नि गरे मैले ए कसको थियो त्यो हरिको जस्तो ला ए हरि त बाहिर आउँछ अहिले यति गर्नु सुरुमा यति गर्न सक्नुहुन्छ नि हजुरहरूले स्केच बनाउनु अनि त्यसपछि एक्सट्रुड गर्नु न 271 अब यति भइसकेपछि यो प्लेन छ नि यो प्लेनमा आएर स्केच गर्दा हुन्छ अब स्केच गर्नु त्यसरी नर्मल टु जानु यो साइडको लाइनहरु छ नि बाहिरको लाइन हजुरको स्क्रिन शेयर भएको छैन ए भएको छैन जस्तै यति गर्नु भयो नि तपाईहरुले यति भयो हैन पहिला हेर्नु न अनि त्यसपछि बल्ल ट्राई गर्नु यति गर्नु तपाईहरुले अनि यो छ नि यो प्लेन छ नि यो सबभन्दा माथिको प्लेन यो प्लेनमा आएर स्केच गर्नु यसरी राइट माउस क्लिक गर्नु यहाँनिर स्केच भन्नुहुन्छ स्केचमा जानु अनि नर्मल टु गर्नु यसरी अनि त्यसपछि साइडको सबै लाइन छ नि यो लाइनलाई सेलेक्ट गर्नु यसरी अनि त्यसपछि त्यसलाई कन्भर्ट इन्टिटिज गर्दिनु सबैलाई सेलेक्ट गर्नु त्यो अफसेट इन्टिटिज गर्दाखेरिको डाइमेन्सन कति हो 5 हो यसरी यो स्केच चाहिँ यो प्लेनमा चाहिँ कपी हुन्छ यसरी हजुर त्यो एक्सट्रुड कति मिलिमिटर हो एक्सट्रुड 271 ड्राइङ हेर्नु न एकचोटि ड्राइङ छोपिरहेछ क्या यहाँ 135.5 लेखेको छ सेन्टरदेखि यो पोइन्टसम्मको डिस्टेन्स यसको डबल हुनु पर्यो अनि चाहिँ 271 राख्नु पर्यो यो चाहिँ 271 छ अब यहाँनिर स्केच गरेको त्यो स्केच चाहिँ कपी गर्नु न यहाँ जानु स्केचमै छ यो प्लेन सेलेक्ट गरेर यसरी स्केच गर्नु अनि साइडको एज छ नि यो एजहरु सेलेक्ट गर्नु अब यो भित्रको सेलेक्ट गरे नि भयो यसरी
यसलाई चाहिँ कन्भर्ट इन्ट्रिज गर्दैन यसरी अनि यो चाहिँ यस्तो चाहिँ कपी हुन्छ यति कपी दाइ मैले अफसेट इन्टिटीज लिएर सेलेक्ट गर्दाखेरि सबै होल फिगर नै सेलेक्ट हुन्छ क्या किन होला खै त्यो केही बिग्रेको हुन सक्छ त्यहाँनिर त्यो भित्र चाहिँ अफसेट भइरहेको हुँदैन क्या त्यो स्केच सकेपछि त्यो लाइन बनाएर गर्नु न लाइन बार ल यो हेर्नु न पहिला अनि त्यसपछि गर्नु के बल्ल यति कपी गर्नु स्केच यहाँ भित्रको स्केच अनि यसलाई चाहिँ एक्सट्रुड गरिदिनु न अब फिचरमा गएर एक्सट्रुड गर्नु यसरी 5 mm अनि 5 mm यसरी गरिदिनु अनि यो पुरै एक्सट्रुड भयो यसरी वाल आउँछ अनि त्यसपछि यो बाहिर निस्केको पार्ट छ नि यो पार्ट बनाउनु पर्ने हुन्छ हामीहरूले अब त्यो बनाउनलाई यो प्लेनमा आउनु यसरी स्केच गर्नु अनि यो जुन छ नि सर्कुलर पार्ट चाहिँ यो प्लेनमा चाहिँ कपी गर्छु अब त्यो गर्नलाई यसलाई सबैलाई सेलेक्ट गर्नु यो दुईटा यो ताको पनि हाल्छु त यो दुईटालाई कपी यसरी कन्भर्ट इन्टिज गर्नु अनि यतातिर कपी हुन्छ अब यहाँनिर यो एक्स्ट्रा लाइन चाहिँ यसलाई काट्नु पर्यो हामीहरूले यो स्केच चाहिँ आउनु पर्यो बरु यो सर्कुलर पार्ट गर्नु अनि यसलाई पनि यसरी एक्सट्रुड गर्नु यसरी 20 अनि हुन्छ यसरी सक्नुहुन्छ नि यति नाइ दाइ हजुर अलि छिटो जानुभयो के फेरि एकचोटि ल यहाँ चाहिँ हामी स्केच बनायो अनि एक्सट्रुड गर्यौं एक्सट्रुड कति गर्ने हो दाइ त्यो स्केच 271 त्यो ड्रइङ हेरेर थाहा पाउनुहुन्छ नि हजुरहरूले पहिला एकचोटि हेर्नु न अनि त्यसपछि ट्राई गर्नु के नत्र टाइम लाग्छ धेरै यति गर्नु भएन मतलब यति गर्न सक्नुहुन्छ हजुरहरूले अब त्यसपछि यो प्लेन छ नि यो प्लेनमा आएर यसरी स्केचमै जाउँ हामीहरू यो प्लेनमा आएर यसरी स्केच गर्न सक्नुहुन्छ हजुरहरूले यो प्लेनमा स्केच गर्नु अनि यसको आउटर एजहरू छ नि त्यो एजहरू सेलेक्ट गर्नु यो एज भयो यो एज भयो यो एज भयो यो सर्कुलर पार्टको यो एज यसरी यो एज चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ हजुरहरूले यो सेलेक्ट गरिसकेपछि यहाँ कन्भर्ट इन्ट्रिजमा जाने यसरी अनि त्यो लाइनहरू एजहरू चाहिँ यसरी यो प्लेनमा चाहिँ कपी हुन्छ यसरी यसरी कपी गर्न सक्नुहुन्छ नि हजुरहरूले हजुर भयो दाजु अनि यति भइसकेपछि फिचर्समा जानु एक्सट्रुड गर्नुस् यहाँ 5 लेख्नुस् अनि यसरी 5 एक्सट्रुड हुन्छ यति गर्न सक्नुहुन्छ अब त्यो सर्कुलर पार्ट पनि बनाउनु पर्यो हामीहरूले यो सर्कुलर पार्ट अब त्यो बनाउनलाई डाइरेक्ट पनि गर्न मिल्छ यसरी एक्सट्रुडमा जानु यसरी यसलाई यसरी सेलेक्ट गर्नु यहाँ कन्टुरमा गएर यो छ नि यो पार्टलाई यसरी सेलेक्ट गर्नु यो पार्ट छ नि यो पार्टलाई मात्र सेलेक्ट गर्नु अनि यहाँनिर फ्रम छ नि स्टार्ट फ्रममा गएर अफसेट गरिदिनु अब कति डिस्टेन्समा गर्ने 271 थियो प्लस 5 जोडियो भनेपछि 276 मा यसरी अलिक धेरै नै भन्छ 140 मा यसरी तपाईहरुले अफसेट गरेर पनि गर्न सक्नुहुन्छ हजुरहरुले बुझ्नु भयो कि नै यो बुझ्यो किन केटा भनिहाल न अगाडि बढ्नुपर्छ जस्तै यो बनाउनु भयो नि तपाईहरुले वाल बनाउनु भयो अब अगाडिको बनाउनलाई डाइरेक्ट पनि बनाउन सकिन्छ यसरी एक्सट्रुडमा जानु यो प्लेनमा सेलेक्ट गर्नु यसरी अब यसलाई यसरी काट्दिनु काम माइनसको यसलाई डिलिट गर्दिनु सेलेक्टेड कन्टुर छ नि यसलाई डिलिट गर्दिनु अनि यो भित्रको पार्ट छ नि यो पार्टमा यसरी क्लिक गर्नु अनि त्यसपछि यहाँनिर फ्रम छ
कुन प्लेनबाट स्टार्ट गर्ने यहाँ अफसेट गरिदिनु यहाँ डिस्टेन्स राख्दिनु 140 कहाँ गयो? यसरी 140 140 गरिदिनु अनि यहाँनिर ब्लाइन्डमा राखेर यहाँनिर 20 यसरी गरेपछि यो स्केच चाहिँ 140 डिस्टेन्स पछि यो स्केच चाहिँ यसरी 120 140 डिस्टेन्स भइसकेपछि बल्ल यसरी एक्सट्रुड हुन्छ 20 mm चाहिँ एक्सट्रुड हुन्छ यसरी सकिन्छ यति र अर्को प्लेनमा बनाएर नि भयो यति गर्नु र त्यसपछि लास्टमा चाहिँ मिरर गरे हुन्छ यो दुईटा पार्ट बनाउनु पनि एक्स्ट्रा त्यसलाई अर्कोतिर बनाउनलाई डाइरेक्ट मिरर गरेको अब त्यो गर्नलाई यहाँ यसलाई ड्रप डाउन गर्नु यहाँनिर मिरर अप्सन छ मिरर अप्सनमा जानु यसरी यहाँ प्लेन माग्छ बिचको प्लेन सेलेक्ट गर्नु पर्यो यो बिचको प्लेन हाम्रो यो फ्रन्ट प्लेन छ कुन फिचरलाई गर्ने यो फिचरलाई गर्ने यो फिचरलाई गर्ने यो दुईटालाई सेलेक्ट गर्नु ओके गर्नु एउटा मात्र भयो यसलाई यहाँ गएर यो पनि सेलेक्ट गर्दिनु सक्नुहुन्छ यति सक्यो छ कि नै भित्र सबै बाहिर हो यति गर्नु न त तपाईहरुले अर्को एउटा छ लास्ट पार्ट छ क्र्याङ्क आज भ्याउँछ कि नै भ्याक्युम दे पनि यति बनाउनु सेभ गर्नु अनि त्यसपछि अगाडि बढौँ न अब अरु पनि प्रोसेस हुन सक्छ है तपाईहरु यहाँ यो पोइन्टबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ पहिला यो स्केच बनाउनु यसलाई यतितिर 20 एक्सट्रुड गर्नु अनि फेरि यसको एन्ड पोइन्ट आउँछ नि त्यहाँ त्यो प्लेनमा गएर फेरि स्केच स्टार्ट गर्नु अनि यो प्रोफाइल छ नि यो प्रोफाइल बनाएर यसलाई 5 एक्सट्रुड गर्न सक्नुहुन्छ फेरि यो प्लेनमा आएर यो छ नि यो प्रोफाइल बनाएर यसलाई पनि एक्सट्रुड गर्न सक्नुहुन्छ हजुरहरुले जताबाट पनि जान मिल्छ यसलाई सेभ गरिदिनु न तपाईहरुले बनाइसक्नु भएको छ भने क्र्याङ्क त्यहाँभित्र फाइल पनि छ त्यो युज गरे नि क्र्याङ्क अलिक गाह्रो छ जस्तो ब्रेक लिम एकछिन के गर्नुहुन्छ तपाईहरुले आज यति गरौँ दाइ भोलि गरौँ ल ल ठीक छ भोलि एउटा लास्ट पार्ट हुन्छ नि त्यसपछि त्यसलाई दाइ त्यो मिरर गरेको भन्दिनु त लास्टको मिरर गर्नलाई त्यही मिरर एउटा प्लेन सेलेक्ट गर्नु पर्यो त्यो प्लेन चाहिँ कुन सेलेक्ट गर्ने यसलाई आइडिया पनि भन्नु त दाइ कसरी बुझ्ने हो यो कुरा मिरर प्लेन चाहिँ यस्तो सेलेक्ट गर्नु पर्यो जो बीचमा परोस् जस्तै यो गर्नु छ नि हामीलाई मिरर अनि यसको बीचमा आउनु पर्यो यो जुन एक्सट्रुड गर्नु भएको छ नि त्यसको बीचमा आउनु पर्यो परपेन्डिकुलर हुनुपर्छ त्यसको प्लेन परपेन्डिकुलर त हुनै पर्यो बीचमा आउनु पर्यो बेसिकली अनि यसरी यो प्लेनको अगेन्स्टमा यो मिरर गर्दाखेरि इक्वल डिस्टेन्समा आउँछ नि यसरी मतलब मिरर देखिन्छ नि यसरी बीचको प्लेन चाहिँ प्यारालेल हुनु पर्यो कि प्यारालेल अनि त्यो के दाइ फ्रन्ट प्लेन बीचमा छैन भने के गर्न सकिन्छ त त्यो बीचमा प्लेन बनाउन मिल्छ कसरी यसरी यो यहाँ रेफरेन्स छ नि रेफरेन्स ज्योमेट्रीमा जानु यसरी अनि प्लेनमा जानु यहाँ चाहिँ प्लेन बनाउन मिल्छ अनि रेफरेन्सको लागि नि यो छ नि यो प्लेन र यो प्लेन सेलेक्ट गर्नुहुन्छ नि अनि यसको बीचमा एउटा प्लेन बनाइदिन्छ त्यसले ए हस् दाइ हस् दुईटा प्यारलल फेस सेलेक्ट गरिसकेपछि त्यसको बीचमा एउटा चाहिँ प्लेन बनाइदिन्छ यसले यसरी प्लेन बनाउन मिल्छ यो प्लेन बनाउनु अनि यसको अगेन्स्टमा मिरर गर्न सक्नुहुन्छ दुईटा सेलेक्ट गर्नु यसरी
सेभ गरेर राख्नु है सबै पार्ट्स। दाइ क्र्याङ्कशाफ्टको आइडिया भन्नु न एकचोटि। के सेभ गर्नलाई होइन क्र्याङ्कशाफ्ट बनाउँदाखेरि छ नि त्यो प्याटर्न के भन्छ रोटेट गर्दै बनाउने त होला नि। होइन रोटेट गरेर चाहिँ भन्दैन त्यो प्याटर्न, किनकि त्यो एउटा एक्सेसबाट चाहिँ घुमेको छैन क्या त्यो। एडिट भइहाल्यो हो। म देखाउँछु छुट्टै बनाउनुपर्छ कि के गर्नुपर्छ? अब डिस्काउंट परसेंट कितना है? एक्सट्रुड गरेर बनाउनु पर्छ यसरी। दो डिस्काउंट परसेंट है ना, एम लॉस के लागि डिस्काउंट परसेंट ना देला, प्रॉफिट के लागि 20% के देला। बनाउने भन्नु त? जस्तै यस्तो छ नि हामीसँग अच्छा से बनावे ना, नहीं आ सके कितना। एकतिर यता तलतिर छ एकतिर माथितिर छ। यसलाई रिभल्भ चाहिँ गर्न मिल्दैन क्या हामीले। एकै साइडमा भएको भए सबै चाहिँ हामी रिभल्भ गर्न सक्थ्यौ, तर अहिले चाहिँ गर्न मिलेन हामीहरूले। तर यो लेफ्टमा छ नि साइड भ्यू छ नि जुन, हजुर त्यो सेप त एक्चुअली सेम हुन्छ नि, के भन्छ रोटेटेड मात्र छ नि, त्यसलाई चाहिँ एउटै बनाएर रोटेट गर्न मिल्यो नि। हजुर अनि के अरे हाम्रो सेन्टर चाहिँ चेन्ज हुने भयो। सेन्टर चाहिँ चेन्ज हुन्छ नि हाम्रो। ठिक छ। यो ट्राई गर्दा हुन्छ है तपाईहरुले, सक्नुहुन्छ भने। हुन्छ दाइ। अनि प्लेन बीचमा ल्याएको नि, त्यो प्लेन हट्दै हटेन। प्लेनलाई डिलिट गर्दाखेरि त्यो पनि डिलिट हुन्छ, के गर्ने? डिलिट गर्नु परेन, हाइड गर्नु पर्यो त्यो प्लेनलाई। हाइड गर्दै। ओके। त्यो प्लेनमा राइट माउस क्लिक गर्नु अनि सो र